एसियन स्ट्यान्डर्ड 144 लिटर पानी उपभोक्तालाई दियौँ भने हाम्रो 51% पानी हराएको हुनसक्छ। अर्को वर्ष त्यो स्थितिमा हामी गयौँ भने हाम्रो हराएको पानी कि हाम्रो एनआरडब्ल्यू घटाउनु पर्यो, त्यो प्रविधि ल्याउनु पर्यो, होइन भने पानी उपभोक्तालाई बढाउने, पानीका स्रोतहरू बढाउने, पाइपबाट हराउँछ। यो अब जापानमा पनि 10% हराएको छ, त्यसको किन कसरी भन्ने यसो पाइपमै हरा जस्तो पाइप त बगेर आयो, उसले डोजरले फालिदियो, पानी त हाम्रो बल्क मिटरहरू छन्, तपाईँहरू ट्याङ्की ट्याङ्कीमा जानु हो है, ख्याल गरे भए तपाईँले हेर्नु भएन बुझ्नु भएन, त्यहाँ भाइ त्यो हामीले ट्याङ्की देखाएको कारण थियो, त्यहाँ मिटर छ घडी जस्तै छ, पानी कति निस्क्यो, त्यो ट्याङ्कीको पानी कहाँ हरा हामीलाई थाहा छ। फेरि हामीलाई अहिले 8 क्षेत्र भनेको छौँ नि, 8 क्षेत्रमा हाम्रो पानी कहाँ हरा छ भन्ने हामीलाई थाहा छ, हामीले त केसा हेरेका छौँ भन्नु पो हुँदैन, यहाँ ठुला मान्छेले पानी चोरेका छन् त, यहाँ होइन लेखनाथको अध्यक्षले भन्दै हिँड्ने हो भने ठुला मान्छेले हराएछ भने भोलिपल्टै मलाई अप्ठ्यारो पर्नु सक्छ, तर हामीसित रेकर्ड छ। त्यसमा एउटा कुरा प्रश्न काटिदिनु, तपाईँले 35% पानी हराएको कुरा गर्नु भने हजुर चोरी पनि भर्छ भन्नुभयो, त्यो अहिले नियमले त्यो पानी हराउने कुरो भयो, चोरीको पनि 35% कति पर्छ? हामीले तपाईँले त्यो ऊ हेर्नुभयो भने हाम्रो हामीले पनिसमेन्ट गरेको छौँ, धारो कागजले 15,000 जरिमाना गर्नु छ, तिर्नु भएको छ, आज तिर्नु भएको छ, त्यसमा नोट आयो। कति पर्सेन्ट चाहिँ पानी चोरीको पानी कति यदि अब यो जनसङ्ख्या 74,000 भन्नुभएको छ, अब यो नेपाल सरकारले पानीलाई चाहिने डिजाइन गर्ने बेला 5.5 काउन्ट गर्छ, होइन एउटा घरमा 5.5 मान्छे हुन्छ भनेर काउन्ट गर्छ, त्यो अनुसार 74,000 भएको छ, 12 × 6 = 72 भनेर 71,000 त्यहाँ तपाईँको देखिन्छ नि, त्यो हो 6 क्यालकुलेट गर्दा हामी सजिलो गरेर आइरहेका छौँ। तर हाम्रो दावा के हो भन्दाखेरि लेखनाथमा पर्ने 1.5 लाख मान्छेलाई पानी खुवाएको हाम्रो दावा छ, हामीसित प्रमाण छ, हामीले सर्वे गरेका छौँ, हाम्रो उपभोक्ताबाट हामीलाई प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले रिपोर्ट लिएर आउनुभएको छ, त्यो हो। अब बाँकी बकौताको कुरो अहिले हाम्रो 98% चाहिँ बकौता उठा छ, फेरि त्यो एउटा डोमेन्स के छ भन्दाखेरि अलिकति के रहेको छ भन्दाखेरि त्यो मिटर रिडर गर्ने दिन हुन्छन् हाम्रो, होइन त्यो दिनको ठ्याक्क नसक्ने बित्तिकै महिना क्रस हुन्छ, बाँकी त देखिन्छ, त्यो छ, त्यो हेर्दै जाँदा कहिले काहीँ के देखिन्छ भन्दाखेरि फेरि त्यो अलिकति 74,000 भनेर लाख भनेर जुन देखिया 74 लाख होइन मात्रै हो नि, 74 लाख हो नि हाम्रो भगत देखिएको, 75 लाख देखियो, त्यो कारण के हो भन्दा अहिले यो कोरोनाको कारण पनि हो, फेरि हाम्रो त्योभन्दा पहिला 53 लाख थियो, 53 लाखलाई घटाएर हामीले 33 लाखमा ल्याएको थियौँ, यो कोरोनाको कारणले हामीले 2-3 महिना मिटर रिड गर्न गएनौँ, रिपोर्टमा त देखियो बगौता रह भनेर तपाईँले क्वेसन सोध्ने स्वाभाविक हो, त्यो चाहिने आगामी वर्ष परिस्थिति सहज हुने बित्तिकै हाम्रो घट्छ, त्योसित हामी ठुलो चाहिने डराउनौँ, तैपनि के हो भन्दाखेरि त्यो नक्स हुँदै गयो भने हाम्रो मान्यता के हो भन्दा उप लेख्नको बासिन्दाले पानी खाएर पेनाल्टी तिर्न पऱ्यो भने उपभोक्तासित नै प्रश्न रह्यो नि, हाम्रो उपभोक्ताहरूलाई त्यस्तो सजग बनाऊ है, पेनाल्टी नतिर्नुहोस् है भन्ने हाम्रो जिज्ञासा हो, कसैले नम्सिर्यो भने ऋण तिराखेन, कसले तिराखेन भन्दाखेरि लेख्नाथ उपभोक्ताले भन्यो भने त्यो नम्स नराम्रो देखिनु भएको हुनाले हामीले त्यसलाई पठाएको, त्यो डायग्राम हेर्नुहोस् त, यसलाई अलिक म त्यो प्रश्न पार्छु, यो बकट सुन्छ नि हजुरहरूको, यो कहिले पनि निल, कुनै पनि खानमा कहिले पनि निल हुँदैन त्यही हो, त्यो 1 महिनाको जुन पिरियड बाँकी हुन्छ नि त्यो त्यसले टाइम हुनाले कहिले पनि, तर यहाँनिर अहिले यो अलिक 45-43 हाम्रो यहाँ यो पनि हेर्नु क्या एकपल्ट, यो कलेक्टर एमाउन्ट छ नि हाम्रो, यो मिटर रिड एमाउन्ट छ अनि कलेक्टर एमाउन्ट छ नि, यसको रेन्जमा के यो यही रेन्जमा हुन्छ कि प्रयास त, के किन यो 1 महिना रहिरहन्छ मान्छे सबै एकैताल आउनु नि त, वर्षमा आउनु यो रहिरहन्छ, तर यो एमाउन्ट चाहिँ किन यहाँ बढ्यो भन्दाखेरि अहिले जुन यो पेन्डामिकलाई कारणले गराएको थियो मान्छे हाम अफिसै बन्द भयो 1 महिना जति, मान्छे हिँड्ने बाघ मानेको छैन, बाहिर निस्किनु मानेको छैन, त्यो कारणले राखेर मात्र भएको अन्य यसलाई चाहिँ त्यस्तो ठुलो इस्यु या पैसै नउठेको पैसै नतिरेको भन्छ यसमा मिल्दैन भने अन्य अर्को तपाईँहरूले सुधार कसरी गर्नु भन्नुभएको छ यो पानी हराएको कुरालाई, अहिले हामीले पिउका चाहिने छ हराएको चोरी गरेको त त्यो लाइनै काट्दियो हुँदैन बरु लाइनै काट्नु होइन त्यो गर्छौँ सर, त्यसो मात्र तपाईँहरू चोर्नुभन्दा हराएको पानी धेरै हो क्या सर, त्यसरी पनि भन्नु चोर्ने एउटा पक्ष हो होइन हराएको पानी धेरै हो, अब यो सुधार कसरी गर्नुहुन्छ भनेर भन्नुभएको छ, हामीले पिउका 6 भाइहरूलाई हामी यो पानी हराएको बारेमा अध्ययन गर्नुहोस्, तपाईँहरू भोलिमा वाटर
एनआरडब्ल्यू एक्सपर्ट भएर निस्कनुहोस् भनेर जिम्मेवारी दिएका छौँ, उहाँहरूले काम गरिराख्नुभएको छ, हामी लागिरहेका छौँ। यहाँ हाम्रो चाहिने विभिन्न विदेशी राष्ट्रहरू पनि आएर हामीसित चाहिँ यहाँ त्यो सिकिराख्नु भएको छ, सिकाइदिइराख्नु भएको छ। त्यसो सुधारको पक्षमा छौँ हामी, त्यो मान्यमा ढुक्क छौँ कि अब केही वर्षमा एनआरडब्ल्यू घटाउने नै हो भनेर विभाग पनि लागिरहेको छ, यो स्रोतै हो भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ, त्यसरी घटाउँछौँ। अब यो अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि लगानी के हो भनेर सोध्नु भएको छ। अब पोखरामा 5,000 तिर्यो भने पानी खान्छन्, यहाँ 23,000 तिर्छन्। अझ तपाईँहरूले हामीले 23,000 चाहिने यो सहलगानी साना सहरी मोडेलमा हो भने सहलगानीको चाहिने बेगनासको चाहिने 48,000 चाहिने डिपिआरमा निस्किया छ। यता राखीकालिका भनेर जुन ठाउँ 4 र 5 नम्बरबाट पुरानो भनिन्छ, सहलगानी फर्स्ट भन्छौँ हामी, त्यहाँका मान्छेहरूले 33,000 डिजाइनमा निस्कनु पर्थ्यो। हामीले विभिन्न निकायसित हार गुहार गरेर अहिले 25,500 चाहिने धारा जोडाउन सफल भएका छौँ। यो कुरो के हो भन्दाखेरि त्यो डिजाइन बनाउने बेलामै त्यहीँका उपभोक्ताहरूलाई हामी तपाईँ पत्रकार साथीहरूलाई पनि साँचिराखेका छौँ, यो यस्तो हुनसक्छ, बिजुलीको यति आउनसक्छ, यसको धारा खर्च यति हो, यो 30%भित्र तपाईँले बिहाउनुपर्छ भन्ने छ। त्यो लगानीको नम्स अनुसार हो, बिजनेस प्लान अनुसार हो, हाम्रो प्लान अनुसार हो, त्यसमा हामीले घटाउन सक्ने कुनै आधार त्यही हो। राज्यले हामी अब संविधानमा नै लेखेका छौँ, मैले अवधारणा पत्रमा तपाईँले राशि हेर्नु हो भने उसको नैसर्गिक अधिकार भनेर लेखिएको छ। यदि राज्यले हामी कहिले नले त्यसको लागि सब्स्टिट्युट दिन्छौँ भनिदियो भने हामी तयार छौँ, नत्र पानी खुवाउने हामीलाई स्वायत्त संस्था बनाउने तर चाहिने लगानी बढी भयो भनिदियो भने हाम्रोसित कुनै उपाय हुँदैन, कि हामीले हात ठड्याउने कि लागेको बिजनेस प्लान अनुसार चाहिने पैसा तिर्ने हो, यसमा लगानीको महँगो सस्तो भन्ने यसमा प्रश्न गर्न हजुर त्यही हुन्छ नि। हामी अहिले सङ्घीयतामा छौँ, स्थानीय सरकार यहाँ आफै पनि क्रियाशील छ, यसले चाहिँ हामीलाई गरेको चाहिँ दायित्व बहन गरेको छ, एउटा कुरा प्रश्न थोरै कि छोटोमा। अर्को चाहिँ प्रदेश सरकारले पनि हरेक वर्षका बजेटमा भनेको छ, एक घर एक धारा हामी बनाउँछौँ, यो खानेपानी कहाँ पुगेन हामी लगानी गर्छौँ भने पनि छ, अनि केन्द्र सरकारले पनि खानेपानी प्रायः सर मैले बुझेँ, मैले अस्ति मात्र टेक्निकल सेसन चाहिने सुरु गरेँ महानगरको इन्जिनियर प्रमुख भनौँ, महानगरको चाहिने प्राविधिक प्रमुख, डिभिजनको प्राविधिक प्रमुख, सङ्घीयको नीतिगत रूपमा के छ भन्दाखेरि चाहिने पैसा छ जति पनि ल्याएर खर्च गर्नुहोस्, पैसा छ जति पनि ल्याएर खर्च गर्नुहोस् छ, तर हामीलाई यस्तो पीडा छ कुनै दिन चाहिने तपाईँहरूले फेरि हामीले गरेका काममा केही चाहिने गर्ने पैसा उपभोक्तालाई हुन्छ भने गर्न पऱ्यो भन्दा 35 दिन सूचना निकाल्न नमिल्ने दिनहरूमा चाहिने हामीले काम गरेका छौँ, अनि त्यहाँबाट हामीले चाहिने कोटेसन माग्न पर्ने अवस्थाका म्याद नरहेका अवस्थामा हामीले काम गरेका छौँ। होइन अब त्यो हाम्रो राज्य पछाडि परेको हुन त यसरी भनिराख्दा फेरि भाषण गरे जस्तो होला, फेरि ऊ होला, त्यतातिर नजाउँ। हाम्रो राज्य र पछि पर्ने हामी ड्याम बनाउन रेडी छ, त्यत्रो त्यहाँ बिल्डिङ छ तपाईँले अहिले हेर्नु होला, रिसोर्स सेन्टर यो नेपाल सरकारको नगरकोट पछिको रिसोर्स सेन्टर हामीले बनाउँछौँ भनेर चाहिने सङ्घीय सांसदै खबराजीको पहल नै हामीले चाहिने ल्याएर चाहिने बजेट ल्याएर काम गऱ्यौँ, तर त्यो अहिले अस्ति 15 मात्र छ, त्यहाँ भर्ने चाहिने एउटा ट्रेनिङ दिउन बाबा प्लम्बरहरू यहाँ चाहिने हजारौँ प्लम्बरहरू निकालौँ, यदि अरबै जाँदा पनि प्लम्बिङ काममा जाओस् भनेर हाम्रा चाहिने धारणाहरू छन्, तर त्यो पुरा हुन विधिमा जानौँ, जाँदा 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 अन्तिममा प्रोसेस गरिन्छ, असार 15 दिने भन्छन्, अनि 15 दिनमा ल्याएर के काम गर्नुहुन्छ बजेट ल्यास जाने अवस्था छ, त्यो अवस्थाले हामीलाई पिरलेको छ। त्यसो भए उताको धाराको पानी यहाँ खसेन, सरकारी पैसो चाहिँ अब खसेन भन्ने हो भने जस्तो महानगरले दियो होइन, हामीलाई चाहिने 75 चाहिने 1 करोड दियो, बेगनासमा चाहिने उसमा दियो, सङ्घीय सांसदले दिनुभयो होइन, अहिले महानगरले हामीलाई मिटर दिँदैछ, हामीलाई मिटर आज चाहिएको छ, टेन्डर भएको छ, बुझाउनु पर्ने मक्सिरसम्म छ, अनि त्यो मान्छेले त्यो कन्ट्र्याक्टरले चाहिँ हामीलाई आएर आज ल्याएर बुझाइदिए त हुन्थ्यो नि होइन, हामी उपभोक्तालाई चाहिँ त्यहाँ त आएको छ, यहाँ पैसा खर्च नगरौँ भनेर बसेका छौँ, अनि मिटर पाइएन होला उपभोक्ताले फेरि तपाईँसित कम्प्लेन गरेर पाउने अवस्था पनि छ, महानगरमा स्वीकृत भएर बसेको पनि छ, फेरि त्यसो भएर अब आउने कहिले काम गर्ने पद्धतिमा ढिलाइ छ सर, अब यसमा म भन्दा तपाईँहरू पनि जानकार हुनुहुन्छ, किन भन्दा तपाईँ धेरै संस्थामा जानुहुन्छ, धेरै मान्छेहरू त्यसपछि त्यो छ। अब यो जलवायु अनुकूलित के हो भनेर भन्नुभएको छ नि, यो जलवायु अनुकूलित भनेको के हो भन्दा पहिलो कुरो भनेको माथिबाट बगेर ल्याउने पानी हो एउटा, यो मोडल भनेको नाम यो हो, बगाएर ल्याउने पानी हो एउटा, यसको अर्को लगानी के हुन्छ भन्दाखेरि 10% उपभोक्ताले गर्छ, 90% राज्यले गर्छ, त्यसो भएर यो अनि एकीकृत भनेर यो टेबलमा लेखेका छौँ नि, अहिले यो तलको पानी माथि लगाउँछौँ, माथिको पानी तल बगाएको छौँ, अब माथिबाटै बगाउने हो, माथिबाटै ल्याउने हो, माथिबाटै पानी बगाएर जाने जनतालाई स्वस्थ
खन्यो भनेर हामीले चाहिँ नि जुन भनेका छौ त्यो त्यो नै हो जलवायु अनुकूल भनेको युजेको प्रोजेक्टको नाम हो त्यो माथिबाट बगाएर युजेबाट बगाएर अहिले हामीले भन्यो धेरै संघ संस्थाहरूसित धेरै जनप्रतिनिधिहरूसित क्लाइमेक्समा पुगिसकेको छ यसको त बजेट पनि परिसकेर चाहिँ अब डिपिआर चाहिँ को लागि कन्सल्टेन्ट नियुक्ति हुने अवस्थामा त्यो त्यसो भएर अब 50% पुग्ने पानी हामीले थप्ने अभिलाषाका साथ यो टिम अगाडि बढेर सफलको चरणमा पुगेको अवस्था छ सायद दुई तिन वर्षपछि अथवा त्यसलाई शिलान्यास गर्ने क्रममा